रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। म्याग्दीमा पहिरोमा पुरिएर बेपत्ता भएका मध्ये 11 जनाको शव फेला, 23 जनाको अवस्था अझै अज्ञात। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढायो, डिजेल र पेट्रोलमा 1-1 रुपियाँले वृद्धि। कोरोना भाइरस महामारीका कारण व्यापारमा असर परेको भन्दै मध्यपूर्वको इमिरेट्स एयरद्वारा 9,000 कर्मचारी कटौती। र रियल मड्रिड स्पेनिस ला लिगा फुटबलको उपाधि नजिक, पछिल्लो खेलमा डिपोर्टिभो आलावेस 2-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। म्याग्दीमा अविरल वर्षापछि हिजो बिहान 2 बजे खसेको पहिरोमा पुरिएका मध्ये 11 जनाको शव फेला परेको छ। 23 जना अझै बेपत्ता छन्। धौलागिरी गाउँपालिका 6 मराङका वडाध्यक्ष राजाराम सुवेदीका अनुसार मराङमा 10 जना र रघुगंगा गाउँपालिकाको ठाडाखानीमा 1 जना गरी 11 जनाको शव फेला परेको हो। पहिरोमा पुरिएका मराङका 11 जना, ताकममा 3 जना र मालिका गाउँपालिका 7 भीमको दुलेका 8 जना गरी 23 जना अझै बेपत्ता छन्। जिल्ला प्रहरी प्रमुख डीएसपी किरण कुँवरका अनुसार हिजो मालिका गाउँपालिका केन्द्र दरबाङ पुगेको प्रहरी तथा सेनाको उद्धार टोलीले आज बिहान घटनास्थलतर्फ पैदल हिँडेको छ। प्रहरीका अनुसार तल्लो क्षेत्रको मौसम केही सुधार भएकाले केही राहत सामग्री लिएर सेनाको हेलिकप्टर पनि उड्ने तयारीमा छ। बाढी पहिरोले 43 घर पुरिएका छन्। पहिरोका कारण भएको सम्पूर्ण क्षतिको यकिन विवरण संकलन भएको छैन। धौलागिरी गाउँपालिका 6 मराङका वडाध्यक्ष सुवेदीका अनुसार पहिरोमा परि अलपत्र मध्ये कल्याणी क्षेत्रका 60 जनालाई छिमेकी ताकङको सिवाङमा, मराङ क्षेत्रका 200 जनालाई रामचेस्थित दलित समुदायिक भवनमा र घन्टीवाङ अरुवाङ क्षेत्रका 150 जनालाई जनविकास आधारभूत विद्यालयमा राखिएको छ। उनीहरूलाई स्थानीय आमा समूह, युवा समूह लगायतले खाना खुवाइरहेका छन्। घटनास्थलमा कुनै राहत पुग्न सकेको छैन। काठमाडौँ उपत्यकामा कोभिड-19बाट संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि आवश्यक उपचारका लागि सरकारले 1000 बेड थप्ने तयारी अवस्थामा राखेको छ। मन्त्रालयका सहसचिव डाक्टर रोशन पोखरेलले सम्भावित संक्रमितको पहिचान तथा उनीहरूको व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकासँग समेत सहकार्य भइरहेको जानकारी दिनुभयो। प्लेनबाट आउने जो हुनुहुन्छ त्यो होल्डिङ एरियामा चाहिँ हाम्रो राम्रो म्यानेजमेन्ट नभएको हिसाबले हो कि भन्ने हिसाबले चाहिँ अब होल्डिङ एरियाबाट डाइरेक्टली बाहिर जानु नदिने 5 दिन होल्डिङ एरियामा राखेपछि उहाँहरूको पिसिआर गरेर मात्रै, अनि यदि पोजिटिभ छ भने आइसोलेसनमा लाने भने बल्ल उहाँहरूलाई आफ्नो सम्बन्धित ठाउँहरूमा जान दिने भन्ने एउटा व्यवस्था गरिएको छ। अर्को चाहिँ काठमाडौँको लोकल ट्रान्समिसन हो कि होइन भन्ने कुरालाई लिएर चाहिँ सिसिएमसी र स्वास्थ्य मन्त्रालय, इडिसिडी दुवैले चाहिँ लोकल्ली ट्रान्समिटेड छ कि छैन भनेर इन्डिभिजुअल वार्डमा गएर ऱ्यान्डम स्याम्पलिङहरूको कलेक्सन हामी गरिरहेको छौँ अहिले। अब यो दुईटाले र अर्को चाहिँ काठमाडौँभित्र छिर्ने नाकाहरू जुन छ त्यसलाई अलिकति कडाइ गरेर हेर्ने कि भन्ने हिसाबले अगाडि बढेको छ। यसले चाहिँ हामीलाई भ्यालीभित्रको कुन अवस्था छ भनेर अनुमान गर्न हामीलाई सजिलो हुन्छ। अहिले देखिएको चाहिँ स्पटमा देखिएको छ, त्यो चाहिँ धेरै जसोमा चाहिँ कहीँ न कहीँबाट बाहिरबाट आउनुभएको रिलेसन देखिन्छ भने अथवा उहाँहरूको कन्ट्याक्टमा आउनुभएको रिलेसन देखिन्छ। त्यही भएर त्यसलाई चाहिँ स्वास्थ्य मन्त्रालयले राम्रो अनुसन्धान गर्दैछ। संक्रमितलाई राख्ने अस्पतालको व्यवस्था कस्तो छ, जति पनि छन् त्यो पुग्ने अवस्था छ कि छैन, त्योभन्दा विकल्प के सोचेको छ सरकारले? अस्पतालको कुरा गर्दाखेरि त हामीले आइसोलेसनका ठाउँहरू इन्क्रिज गर्नलाई चाहिँ हामी काठमाडौँ मेट्रोपोलिटन सिटीसँग पनि कुरा गरिरहेको छौँ। उहाँहरूले पनि आफ्नो हिसाबले क्वारेन्टाइन र आइसोलेसनको एरियाहरू बिल्डअप गर्दै हुनुहुन्छ भने सरकारले पनि नयाँ नयाँ आइसोलेसन कहाँ गर्न सकिन्छ भनेर वर्कअप गरेर अहिले चाहिँ हामी 1000+ आइसोलेसन एरियाहरू चाहिँ पत्ता लगाइसकेका छौँ। त्यही भएर संक्रमित भेटिएको खण्डमा ती आइसोलेसन एरियाहरूमा लगेर हामी अहिले राख्छौँ र उहाँहरूको नियमित उपचार गर्छौँ। र त्यो बढेको खण्डमा उहाँहरूलाई सम्बन्धित तोकिएको कोभिड हस्पिटल लेभल 2 हस्पिटलहरूमा लगेर उहाँहरूको केसहरू चाहिँ सिभियर अथवा मोडरेट अथवा सिभियर स्टेजमा जानुभयो भने त्यो आधारमा उपचार गर्न सक्छ। एउटा बाटो त्यो हो भने अर्को चाहिँ यदि पोजिटिभ देखिएको छ र उहाँहरूमा खासै सिम्टम छैन भने होम आइसोलेसनको पनि हामीले व्यवस्था गरेका छौँ। उहाँहरू आफ्नो घरमै बसेर तर स्वास्थ्य कर्मीको निगरानीमा घरमा बसेर पनि उपचार गर्न सक्नुहुने पद्धति हामीले अगाडि बढाएका छौँ। 1000 बेडको आइसोलेसनहरू कुन कुन अस्पतालमा हो, अनि कोभिड अस्पताल सेकेन्ड फेजको चाहिँ कुन ठाउँमाका लागि योजना छ? अब फर्स्ट फेजको अस्पतालहरू त हाम्रो 3टा अस्पताल जुन राज्यले तोकेको पाटन अस्पताल, टेको अस्पताल र सशस्त्र प्रहरीको अस्पताल चाहिँ मेन हजुरको यो कोभिड 2 का लेभल 2 का अस्पताल भए। त्यसपछि अहिले हामीसँग केएमसी को दुवाकोटको आइसोलेसन एरिया भयो, कीर्तिपुरको आयुर्वेदिक अस्पतालको चाहिँ आइसोलेसन एरिया भयो र भक्तपुरमा भएको पनि त्यो चाहिँ आइसोलेसन एरियामा हामीले त्यसलाई कन्भर्ट गरेका छौँ। ती सबै कन्भर्सन गर्दाखेरि यो 1000 अराउन्ड बेडहरू हुन्छ। पहिलो सुरुमा चाहिँ हामी सबैलाई पोजिटिभ देखेका केसहरूलाई उहाँहरूको इच्छा अनुसार त्यो ठाउँमा लगेर राख्छौँ एउटा। अनि त्यसपछि इफ निडेड यदि मोडरेट टु सिभियर हुनु भने यो 3टा अस्पतालमा आउनुहुन्छ, नभए पनि सबै अस्पतालहरूले चाहिँ आफ्नो हिसाबले आइसियु बेडहरू चाहिँ सञ्चालन गर्नु भएको छ। त्यो स्टेजमा हामी लान्छौँ। त्यसपछि थर्ड स्टेजमा यदि
जानु पर्यो भने कम्प्लिकेसन देखियो भने जस्तै अब प्रसुति सम्बन्धी कम्प्लिकेसन देखियो भने प्रसुति अस्पताल जानुहुन्छ भने त्यसै गरेर अरू कम्प्लिकेसन देखियो भने थर्ड स्टेजको भयो भने चाहिँ हामी टिचिङ हस्पिटललाई चाहिँ थर्ड क्याटेगोरीमा हामीले क्याटेगोराइज गरेर टिचिङलाई राखेका छौँ। केएमसीको बारेमा नि यसमा कुरा हुँदैछ। केएमसी अहिले सेकेन्ड ग्रेडमा हुनुहुन्छ तर उहाँहरूको सर्भिसेसको हिसाबले त्यसलाई पनि अपग्रेड गर्न सकिन्छ कि भन्ने चाहिँ स्वास्थ्य मन्त्रालयले गरिरहेको छ। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेपछि भारतीय आयल कर्पोरेसनले पठाएको मूल्य सूची अनुसार भाडा दर समायोजन गरिएको निगमले जनाएको छ, जस अनुसार पेट्रोल, डिजेल र मट्टीतेल प्रति लिटर 1-1 रुपैयाँका दरले बढेको छ। नयाँ मूल्य सूची अनुसार अब पेट्रोल प्रति लिटर 102 रुपैयाँ, डिजेल 88 रुपैयाँ र मट्टीतेल 88 रुपैयाँ पर्ने निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बढेको मूल्य गैराती 12 बजेबाट लागू भएको छ। हवाई इन्धन र एलपी ग्यासको मूल्य भने यथावत राखिएको छ। यसअघि निगमले असार 16 गते पेट्रोलमा 5 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा 2-2 रुपैयाँ मूल्य बढाएको थियो। राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीतिलाई अन्तिम चरणमा पुर्याएको जनाएको छ। बैंकर, उद्योगी व्यवसायी लगायत सरकारवालासँगको छलफलपछि केन्द्रीय बैंकले आगामी शुक्रबार मौद्रिक नीति ल्याउने तयारी गरेको हो। निजी क्षेत्रका अधिकारी र सरकारवालासँग थप 1 चरण छलफल र आन्तरिक गृह कार्यपछि साउन 2 गते आगामी वर्षको मौद्रिक नीति ल्याउने तयारी भइरहेको डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बताउनु भयो। कोभिड-19ले मुलुकको अर्थतन्त्रमा परेको प्रभाव न्यूनीकरण, व्यवसाय तथा कृषि क्षेत्रमा प्रोत्साहन जस्ता क्षेत्रलाई मौद्रिक नीतिले सम्बोधन गर्ने तयारी गरेको छ। घर जग्गा तथा अटो लोनमा केही कडाई गर्ने केन्द्रीय बैंकको तयारी छ। सरकारले बजेट मार्फत 7% आर्थिक वृद्धिको लक्ष्य राखेकाले त्यसलाई भेट्ने गरी मौद्रिक नीति तय गरिने डेपुटी गभर्नर शिवाकोटीले बताउनुभयो। काठमाडौँ उपत्यकामा कोभिड-19 भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि आवश्यक उपचारका लागि सरकारले 1000 बेड तयारी अवस्थामा राखेको जनाएको छ। भक्तपुरमा लकडाउनका कारण रोकिएका पुरातात्विक सम्पदा पुनर्निर्माणको कामले गति लिएको छ। पुरातत्व विभागको स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डा भक्तपुरका अनुसार लकडाउनका कारण झण्डै 3 महिना रोकिएको पुनर्निर्माणको कार्य पुनः सुरु भएको हो। 2072 वैशाखको भूकम्पले क्षतिग्रस्त विश्व सम्पदा सूचीमा सूचीकृत चाङ्गुनारायण मन्दिर परिसरको चौघेरा सतल पुनर्निर्माणको कार्य अहिले भइरहेको छ। पुरातत्व विभागका अधिकृत मोहन सिंह लामाका अनुसार चौघेरा सतल पुनर्निर्माणको कामले गति लिएको हो। बहुवार्षिक योजना अन्तर्गत सुरु भएको सतल निर्माणका लागि 24 करोड रुपैयाँ लागत अनुमान गरिएको छ। लकडाउनका कारण पुनर्निर्माण अवस्थामै रोकिएर अलपत्र परेको बाराही पीठ स्थित राम मन्दिर परिसरको सतल, हनुमान घाट स्थित सतल, सूर्य विनायक मन्दिर परिसरको सतल, हिञ्चोक भैरव स्थित सतल, बलम्बु पाटी चाङ्गुनारायण भीमसेन पाटी संरक्षण तथा पुनर्निर्माणको काम सम्पन्न भएको छ। बर्सातको मौसममा निर्माणाधीन सम्पन्न अलपत्र छोड्दा थप क्षति हुने डरले सीमित कालीगढ कामदारकै भरमा पुनर्निर्माण कार्य गरिरहेको विभागले जनाएको छ। नेपालमा कृषिको सम्भावना अधिक भए पनि राज्यको नीतिका कारण यसले व्यावसायिक बाटो तय गर्न नसकेको विज्ञहरूले बताएका छन्। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरका सहप्राध्यापक सन्तोष मरहट्टाले त्यसमा राज्यको कमजोर नीति नै मुख्य कारक रहेको उल्लेख गर्नुभयो। जिउनका लागि गरिँदै आएको कृषिलाई व्यावसायिक रूप दिन नसक्दा खाद्यान्न आयात गर्नुको विकल्प नभएको भन्दै उहाँले अब त्यसको स्वरूप नै परिवर्तन गर्नुपर्ने बेला आएको उल्लेख गर्नुभयो। अहिलेको विपत्तिले आफै जिउने पाठ सिकाएको भन्दै उहाँले यसलाई अवसरका रूपमा लिएर अघि बढ्न समेत सुझाव दिनुभयो। युवाहरूको आत्मबल बढाउनका लागि कागजी प्रक्रियामा मात्र नभई कार्यान्वयन पाटोलाई सरकारले विशेष ध्यान दिनुपर्ने मरहट्टाको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विश्वमा जनसङ्ख्या सम्बन्धी मुद्दाबारे जनचेतना जगाउने उद्देश्यले आज विश्व जनसङ्ख्या दिवस मनाइँदैछ। सन् 1987 मा विश्वको जनसङ्ख्या 5 अर्ब पुगेको दिनको सम्झनामा प्रत्येक वर्ष जुलाई 11 मा जनसङ्ख्या दिवस मनाउने गरिन्छ। विश्वको जनसङ्ख्या हरेक 14 महिनामा 10 करोडले बढ्ने तथ्याङ्क छ। सन् 2011 मा भएको जनगणना अनुसार नेपालको वार्षिक वृद्धि दर 1.35% छ। हाल नेपालको जनसङ्ख्या 3,16,022 रहेको राष्ट्रिय तथ्याङ्क विभागले जनाएको छ। दिवसका अवसरमा शुभकामना दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जनसङ्ख्या व्यवस्थापन सधैँ सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो।
आज हाम्रो देशमा जनसङ्ख्याको क्षेत्रमा निकै राम्रा काम भएका छन्। जनसङ्ख्या वृद्धिमा सन्तुलन, प्रजनन स्वास्थ्यमा सुधार, प्रजनन अधिकारको पृष्ठपोषण, बाल विवाहमा कमी, सुरक्षित मातृत्व लगायतका क्षेत्रमा हामीले ठूलो प्रगति गरिसकेका छौँ। तथापि यो क्षेत्रमा अझै धेरै कार्यहरू गर्न बाँकी नै छ। जनसङ्ख्या विकासको मूल आधार मात्र होइन, यो देशको अस्तित्व स्थापना गर्ने एक मूल मापक नै हो। दिगो विकासको लक्ष्य प्राप्तिका लागि खास सूचकहरूमा सुधार आवश्यक रहेको मन्त्री ढकालको भनाइ छ। रोजगारीको अवसर, बसाइसराईको अन्त्य, व्यवस्थित बसोबासको व्यवस्था गर्न सरकार गम्भीर रहेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्यपूर्वको इमिरेट्स एयरले कोरोना भाइरस महामारीका कारण व्यापारमा असर परेको भन्दै 9,000 कर्मचारी कटौती गर्ने भएको छ। विश्वको सबैभन्दा लामो दूरीको यात्रा गर्ने मध्येको एक इमिरेट्समा 60,000 कर्मचारी छन्। कुल 15% कर्मचारी कटौती गर्नुपर्ने अवस्था रहेको इमिरेट्स एयरले जनाएको छ। कोरोना भाइरस महामारीका कारण विश्वको एयरलाइन्स उद्योग पनि अत्यन्तै प्रभावित भएको छ। कोरोना भाइरस महामारीभन्दा अघि हालसम्मकै उच्च नाफाको अवस्थामा रहेको कम्पनी 81 घाटाका कारण कर्मचारीको कटौती गर्नुपर्ने अवस्थामा पुगेको इमिरेट्सका प्रमुख टिम क्लर्कले बताउनु भएको छ। यसअघि 700 एयरलाइन्स कम्पनीले कार्यरत 4,500 पाइलटलाई तत्काल आवश्यक नपर्ने भन्दै जागिरबाट निकालेको बीबीसीले उल्लेख गरेको छ। सिरियामा टर्की हुँदै सहयोग सामग्री पठाउने कार्यक्रम 1 वर्ष लम्ब्याउने सम्झौताका लागि चीन र रुसले राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गरेका छन्। उत्तर पश्चिम सिरियामा सहयोग सामग्री पुर्याउन एलेम्पो र विद्रोही नियन्त्रित इदलिब पार गर्नुपर्नेछ। बेल्जियम र जर्मनीले तयार पारेको प्रस्ताव विरुद्ध चीन र रुस उभिएका हुन्। रुसले टर्की हुँदै एक सहायता मार्ग आवश्यक रहेको तर्क गरेको छ। यो विषयमा अब सुरक्षा परिषदमा मतदान हुनेछ। अब खेल प्रसङ्ग। रियल मड्रिड स्पेनिस लालिगा फुटबलको उपाधि नजिक पुगेको छ। 35औं चरणको खेलमा गैराती डिपोर्टिभो आलाभेसलाई 2-0ले हराउँदै रियलले शीर्ष स्थानमा 4 अङ्कको अग्रता कायम गर्दै उपाधि यात्रा बलियो बनाएको हो। उसलाई जित दिलाउनका लागि 5 अङ्क पर्याप्त छ। घरेलु मैदानमा नियमित कप्तान सर्जियो रामोस सहित मुख्य केही खेलाडी बिना नै मैदान उत्रिएको रियलको जितमा करिम बेन्जिमा र मार्को एसेन्सियोले गोल गरे। 11औं मिनेटमा बेन्जिमाले पेनाल्टी मार्फत गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। एसेन्सियोले 50औं मिनेटमा अर्को गोल गर्दै टोलीलाई सहज जित दिलाए। 35 खेलबाट रियलको 80 र समान खेलबाट बार्सिलोनाको 76 अङ्क छ। गैराती नै ग्रानाडाले रियल सोसिडाडलाई 3-2 ले स्तब्ध पार्यो। यो जितले ग्रानाडालाई तालिकाको 9औं स्थानमा पुर्याएको छ। 35 खेलबाट उसको 50 अङ्क भएको छ। हारका बावजुद समान खेलबाट 51 अङ्कमा सोसिडाड 7औं स्थानमा कायम छ। लालिगामा आज उपाधि होडमा रहेको अर्को टोली बार्सिलोनाले रियल भाल्लाडोलिडसँग खेल्नेछ। यो खेलमा भाल्लाडोलिड विजयी भए रियललाई उपाधिका लागि 2 अङ्क नै पर्याप्त हुनेछ। बार्साले जित निकाले 37औं चरणको खेलले मात्रै उपाधि विजेता टुङ्गो लाग्नेछ। इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा वेस्ट इन्डिजले 114 रनको अग्रता बनाएको छ। तेस्रो दिन 57 रनमा 1 विकेट गुमेको अवस्थाबाट आफ्नो इनिङ्स अघि बढाएको क्यारिबियन टोली 318 रनमा अल आउट भयो। क्रेग ब्रेथवेटले 65, सेन ड्वारिसले 61 र रोस्टन चेसले 47 रन बनाए। इङ्ल्यान्डका बेन स्टोक्सले 4, जेम्स एन्डरसनले 3 तथा डोम वेस्टले 2 विकेट लिए। मार्क वुडको नाममा 1 विकेट रह्यो। घरेलु टोली इङ्ल्यान्ड पहिलो इनिङ्समा 204 रनमा समेटिएको थियो। तेस्रो दिन आफ्नो दोस्रो इनिङ्स थालेको घरेलु टोलीले दिनको समाप्तिमा बिना क्षति 15 रन बनाएको छ। यो अवस्थामा इङ्ल्यान्ड 79 रनले पछि रहेको छ। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। म्याग्दीमा पहिरोमा पुरिएर बेपत्ता भएका मध्ये 11 जनाको शव फेला, 23 जनाको अवस्था अझै अज्ञात। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढायो। डिजेल र पेट्रोलमा 1-1 रुपियाँले वृद्धि। कोरोना भाइरस महामारीका कारण व्यापारमा असर परेको भन्दै मध्यपूर्वको इमिरेट्स एयरद्वारा 9,000 कर्मचारी कटौती। र रियल मड्रिड स्पेनिस लालिगा फुटबलको उपाधि नजिक, पछिल्लो खेलमा डिपोर्टिभो आलाभेस 2-0ले पराजित। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।